सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी उपमहानगरपालिकाले 12 वर्षका लागि ठेक्कामा लगाएको पार्क व्यवहारिसे नियम विपरीत सञ्चालन गरेर भाडा तिर्न आनाकानी गर्दा पनि सम्झौता तोड्न व्यवस्था। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा ई रिक्साको संख्या बढेपछि आमदानी घट्यो। दिनभर सवारी खोज्दै डुल्दा पनि रित्तै उडाउनु पर्ने बाध्यता रहेको रिक्सा चालकको गुनासो। गेटा मेडिकल कलेज में अस्पताल संचालन गर्नका लागि भित्री पूर्वाधार विस्तार को काम अझै भएन। जनशक्ति व्यवस्थापन सँगै बजेट उपलब्ध गराउन संघीय सरकार उदासीन। र कैलाली को गोदावरी नगरपालिकाले स्थानीय सरकार संचालन ऐन विपरीत छात्रवृत्ति वितरण गरेको खुलासा। वन हेरालोले पनि प्रावधान को धज्जी उडाउँदै तलब बापत 1,11,000 पुजे। कञ्चनपुरमा लागू औषध विक्रेतासँगै प्रयोगकर्ताको संख्या हत्तै बढेको छ। लागू औषध विक्रेतासँगै प्रयोगकर्ताको संख्या वर्षेनी बढ्दै गएको प्रहरीको तथ्याङ्क छ। जिल्लामा आर्थिक वर्ष 2076-77 55 लागू औषध सम्बन्धी मुद्दा दर्ता भएकोमा यो संख्या आर्थिक वर्ष 77-78 बढेर 141 पुगेको हो। यस्तै आर्थिक वर्ष 78-79 आएर यो संख्या झनै बढेको छ। सो अवधिसम्ममा 152 लागू औषधका मुद्दा दर्ता भएको प्रहरीको अभिलेख छ। कञ्चनपुरमा अहिले 146 लागू औषधकै कारण कारागारमा कैद भुक्तान गरिरहेका छन्। जिल्ला प्रहरी र इलाका प्रहरीको हिरासतमा मात्र अहिले 65 छन्। आइतबार कञ्चनपुरको बेलौरीमा आयोजित लागू औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख श्यामसिंह चौधरीले लागू औषध नियन्त्रणभन्दा बाहिर गएको बताएका छन्। जिल्लाभित्र प्रहरीको एक्लो प्रयासबाट मात्र लागू औषध नियन्त्रण र नियमन गर्न चुनौती देखिएको प्रहरी प्रमुख चौधरीले बताएका छन्। अछाममा पहिरोले घर पुरिदा 3 मृत्यु भएको छ। जिल्लाको तुर्मखात गाउँपालिका 2 भुलुका अमर विष्टको घर पहिरोले पुरिदा 3 मृत्यु भएको। मृत्यु हुनेमा अमरकी 45 भाउजू हरिकला, अन्दाजी 25 भाइ वीरेन्द्र र 15 भतिज संविधान विष्ट रहेका छन्। पहिरोमा परि अमरकी 65 आमा नैना विष्ट पनि घाइते भएकी र उनको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। धनगढी उपमहानगरपालिकाले 12 वर्षका लागि ठेक्का सम्झौता गरेको पार्क अर्थात् भीम उद्यान व्यवहारिसे अवस्थामा छ। ठेकेदार कम्पनीले उद्यान उपभोग बापत भाडा तिर्न समेत आनाकानी गर्दै आएपछि उपमहानगरको आन्तरिक आयमै धक्का पुगेको हो। ठेकेदार कम्पनीले सम्झौता अनुसार उद्यान सञ्चालन नगरेको तथा आफू अनुकूल शुल्क निर्धारण गरेर रकम वसुली गरेको पाइएको छ। पार्क सञ्चालनको जिम्मा पाएको कम्पनीले उपमहानगरलाई भाडा तिर्न पनि आनाकानी गरिरहेको छ। मनपरी रूपमा पार्क सञ्चालन हुँदा पनि ठेक्का सम्झौता तोड्न उपमहानगर गम्भीर भएको छैन। थप सामग्री सहित सहकर्मी वीरेन्द्र भट्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 एक बिघा 15 क्षेत्रफल रहेको दशरथ भीम उद्यानलाई आवश्यकता अनुसार विकास गरी सार्वजनिक निजी क्षेत्रबाट सञ्चालन गर्न 1 निर्माण अवधिसहित 12 वर्षका लागि स्वार कन्ट्रक्सन प्रालीसँग 2067 फागुन 25 सम्झौता भयो। सम्झौता अनुसार निर्माण अवधि पश्चात 2068 फागुन 26 मासिक भाडा 15,000 हुने र हरेक 2 10% दरले भाडा वृद्धि हुने उल्लेख छ। सोही व्यवस्था अनुसार 2070 चैतदेखि 16,500, 2072 चैतबाट 18,150, 2074 चैतबाट 19,965 तथा 2075 चैतबाट 21,965 रुपियाँ भाडा असुल गर्नुपर्ने हो। तर उपमहानगरपालिकामा रहेको अभिलेख अनुसार ठेकेदारले 2076 चैतदेखि भाडा रकम बुझाएको छैन। 2076 चैतदेखि 2078 असारसम्म भाडा बापत उपमहानगरलाई तिर्नुपर्ने 3,51,384 रुपियाँ ठेकेदार कम्पनीले तिर्न मानेको छैन। सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 दफा 12 अनुसार वार्षिक बुझाउनु पर्ने रकम नबुझाए 10% दरले
अतिरिक्त रकम लिनुपर्ने व्यवस्था छ। तर भाडा र अतिरिक्त रकम समेत उपमहानगरले लिन सकेको छैन। ठेकेदारले उपमहानगरलाई बुझाउन बाँकी 3,51,384 र यसअघि बुझाइसकेको 16,70,770 रुपियाँ गरी कुल 20,22,144 मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 15 अनुसार उपमहानगर आफैले थप 2,62,872 रुपियाँ मूल्य अभिवृद्धि कर असुल गरी राजस्व शीर्षकमा दाखिला गर्नुपर्नेमा अहिलेसम्म गरेको छैन। सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 को दफा 14 बमोजिम बुझाउन पर्ने कुल रकमको 4 खण्डको 1 खण्ड बराबर डिपोजिट लिएर ठेक्का बन्दोबस्त गर्नुपर्ने उल्लेख छ। तर ठेकेदारबाट उपमहानगरले डिपोजिट बापतको रकम समेत लिएको छैन। दशरथ भीम उद्यान प्रवेशको लागि 2077-78 तथा 2078-79 का लागि स्वदेशी नागरिकलाई 10 रुपियाँ, विदेशी नागरिकलाई 40 रुपियाँ, फोटो खिच्ने क्यामेरालाई 400 र फिल्म सुटिङलाई लिने गरी दर निर्धारण गरिएको थियो। तर ठेकेदारले भने तोकिएको दर रेट भन्दा दोब्बर रकम असुल गर्दा पनि नियमन कहीँ कतैबाट भएको छैन। सम्झौतामा ठेकेदारले उद्यानमा पेटी, बेन्च, पिकनिक स्थल, कृत्रिम झरना, जल बगैंचा लगायतको व्यवस्था, महिला तथा पुरुष शौचालयको व्यवस्था गरी उद्यान परिसरमा फोहोर मैलाको व्यवस्था गर्नुपर्नेमा ती संरचनाको अवस्था लथालिङ्ग देखिएको हो। ठेकेदारले सम्झौताका शर्त पालना नगरी क्याटरिङ सेवा सञ्चालन गर्ने लगायत काम भएपछि नगरसभाको निर्णयका आधारमा 2076 कार्तिक 15 उद्यान खाली गर्न पत्र पठाएको भए पनि अहिलेसम्म खाली भएको छैन। उद्यान खाली गर्नुको सट्टा उल्टै ठेकेदार कम्पनीका प्रतिनिधि ऋषिकेश श्रेष्ठले करारको परिपालना गरिपाऊ भनी जिल्ला अदालत कैलालीमा मुद्दा दायर गरेपछि दशरथ भीम उद्यान नै व्यवहारिसे बन्न पुगेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। बैतडीमा एक विद्यालयले प्रयोग गर्दै आएको भवन बाख्रा बाँध्ने खोरमा परिणत भएको छ। जिल्लाको सुर्नया गाउँपालिका स्थित वडा नम्बर 7 रहेको केदार माध्यमिक विद्यालयले प्रयोग गर्दै आएको भवनलाई स्थानीय गणेश साउदले बाख्रा बाँध्ने खोर बनाएका हुन्। साउदले उक्त जमिन र भवन आफ्नो भएको दावी गर्दै विगत 4 महिनादेखि कब्जा गरेको बताइएको छ। उक्त भवन 2052 शिखरपुर स्वास्थ्य चौकीको लागि निर्माण गरिएको थियो। स्वास्थ्य चौकीलाई थप संरचना आवश्यक परेपछि स्वास्थ्य चौकी अर्को ठाउँ सरेको थियो। स्वास्थ्य चौकी सर्ने क्रममा विद्यालयले 3,00,000 दिएर उक्त भवन प्रयोग गर्ने गरी स्वास्थ्य चौकीबाट लिएको थियो। विद्यालय प्रशासनका अनुसार त्यसपछि विद्यालयले दिवा खाजा बनाउने क्यान्टिनको रूपमा सो भवनको प्रयोग गर्दै आएको थियो। गत वर्ष नाभिक कार्यालयबाट प्राविधिक टोली बोलाएर नापजाँच गर्ने क्रममा उक्त भवनको जमिन विद्यालयको नाममा रहेको भेटिएको विद्यालयका प्रधानाध्यापक उत्तरबहादुर कुँवरले बताए। तर गणेश साउद भने स्वास्थ्य चौकीलाई आफूले दान गरेको जमिनमा आफ्नो मात्रै हक हुने बताउँछन्। 2052 स्वास्थ्य चौकीलाई आफूले दान गरेको र स्वास्थ्य चौकी सरेपछि उक्त जमिन र संरचना आफ्नो भएको उनी बताउँछन्। नाभिकको टोली बोलाएर नामजात गरेको विषयमा आफू जानकार नरहेको उनको भनाइ छ। शनिबार उक्त विषयको विवाद समाधानका लागि गाउँपालिका अध्यक्ष अमरबहादुर कुँवर सहितको टोली छलफलमा बसेको भए पनि स्थानीय गणेश बहादुर साउदले आफूले उक्त संरचना नछोड्ने अडान राखेपछि छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा ई रिक्साको संख्या बढेपछि आमदानी भने घटेको छ। धनगढीको मुख्य बजारसहित भित्री सडकमा दैनिक 100 ई रिक्सा सञ्चालन हुन थालेपछि आमदानी घटेको हो। विगतमा ई रिक्सा सञ्चालनमा आउँदा दैनिक 4,000 बढी आमदानी गरेको थियो। अहिले भने दैनिक 1,000 जम्मा गर्न पनि मुस्किल हुने गरेको भनाइ रिक्सा चालकको छ। धनगढी बजारमा ई रिक्सासँगै पेट्रोलबाट चल्ने अटोको संख्या पनि भत्तै बढेपछि सवारी नपाएर रिक्सा चालकले रित्तै हिँड्नुपर्ने बाध्यता आइलागे गुनासो गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 लाहुराम चौधरीलाई ई रिक्सा चलाउन थालेको 6 वर्ष भयो। 6 वर्षदेखि ई रिक्सा चलाए पनि अहिले पहिलेको जस्तो कमाइ नहुँदा उनी चिन्तित छन्। सुरुमा रिक्सा किनेर चलाउँदा दैनिक 4,000 आमदानी गर्ने उनले आज भोलि मुस्किलले 1,000 कमाइ हुने गरेको बताए। ई रिक्सा र पेट्रोलबाट चल्ने अटोको संख्या निकै बढेकाले सवारी कम पाउँदा दैनिक कमाइ घटेको चौधरीको भनाइ छ। आटो पनि त धेरै भइहाल्यो। आटो पनि पहिला थिएन त, पहिला थिएन, पहिला यो पेट्रोल पनि थिएन। त्यो फुलबारी जान्थ्यो, त्यहाँदेखि त पैसा त हुन्थ्यो, त्यही भएर कहिले कहिले 4,000 पनि पुग्थ्यो। अहिले त कहाँ आजकै भन्दा धेरै घटिन्छ।
धनगढीको क्याम्पस रोडका शेर सिंहले नयाँ रिक्सा किनेको 8 महिना भएको छ। 4.5 लाखमा मासिक 13,400 किस्ता दिने गरी ई रिक्सा खरिद गरेका सिंहले दैनिक घटीमा 700 देखि 800 र बढीमा 1,500 आमदानी भइरहेको बताए। बिहान 5 बजेदेखि राति 10 बजेसम्म धनगढीमा रिक्सा चलाउन सके मात्रै अलि बढी आमदानी हुने सिंहको अनुभव छ। धनगढीमा रिक्साको संख्या अत्यधिक हुँदा सोचे जस्तो कमाई हुन नसकेको सिंह बताउँछन्। धनगढीको तारा नगरका रामचन्द्र चौधरीले पनि अचेल रिक्सा चलाउँदा निकै कम आमदानी हुने गरेको सुनाए। धनगढीमा ई रिक्सा आएदेखि अटो चलाउन थालेको बताउने चौधरीले आज भोलि दैनिक बढीमा 1,200 कमाई हुने बताए। सुरु सुरुमा सजिलै दैनिक 2,000 देखि 2,500 आमदानी हुने गरे पनि अटोको संख्या बढेसँगै आमदानी घटेको अटो चालकहरूले बताएका छन्। धनगढीको क्याम्पस रोडका वासुदेव भट्ट पनि धनगढीमा ई रिक्सा र पेट्रोलबाट चल्ने अटोको संख्या आवश्यकता भन्दा बढी भएकाले चालकलाई सवारी पाउन मुस्किल भएको बताउँछन्। यात्रु भन्दा अटोको संख्या बढी हुँदा बजारमा रित्तै हिँड्नु पर्ने अवस्था आएको भट्टको भोगाई छ। अटोको संख्या अत्यधिक भयो, सबले अटोमा कमाई हुन्छ, अटोको कमाई हुन्छ भने सबै लगानी त्यता लगाउनलाई अब सोरुमबाट 2,000-3,000 दिनको हुन्छ भन्दै अटो बेच्दै गरे। अब जब उसले अटो सोरुमबाट निकालेर बजारमा निकाल्यो अब 2-3 सय 5-7 सय भन्दा बढी चिम्नै हालतमा नहुने अत्यधिक संख्या भयो, कमाई भएन, पेसेन्जरहरू जति छन् त्यति सीमित भयो। कहिले काहीँ त्यहाँको क्याम्पस भन्छ एकजना पनि मिल्दैन, भन्सारबाट राजपुर पुग्यो एकजना मिल्दैन, खाली चार्ज फुक। यातायात व्यवस्था कार्यालय धनगढीमा मात्रै 5,000 बढी 3 पाङ्ग्रे अटो दर्ता भएका छन्। धनगढीको मुख्य सडकदेखि सहायक सडक अटो रिक्सामय भएकाले उपमहानगरपालिकाले कार्यविधि बनाएर व्यवस्थापन गर्नुपर्ने आवाज उठ्न थालेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। बझाङको जयपृथ्वी नगरपालिकाले आर्थिक वर्ष 2077-78 नागरिकता नभएकालाई पनि सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन अनुसार नगरपालिकाले नागरिकता नम्बर नभएका र उमेर नपुगेका 94 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको हो। सामाजिक सुरक्षा नियमावली 2076 अनुसार समाजका सुरक्षा प्राप्त गर्न योग्य नेपाली नागरिकले नियमावलीको अनुसूची 1 अनुसारको वैयक्तिक विवरण भरी निवेदन पेश गर्नुपर्ने हुन्छ। तर जयपृथ्वी नगरपालिकामा सबै विवरण नभएका 94 जनाको नामबाट वार्षिक 34,84,400 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको हो। कैलालीको गोदावरी नगरपालिकाले निजी विद्यालयलाई छात्रवृत्तिदेखि वन हेरालोसम्मलाई ऐन विपरीत रकम भुक्तानी गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 12 ग 2 बमोजिम अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने लगायतका अधिकार वडा समितिको हो। सो ऐन अनुसार वडा कार्यालयले निजी विद्यालयलाई कुनै कार्यक्रम दिन मिल्दैन, तर गोदावरी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयले दुर्गा ज्योति बोर्डिङ स्कुलका छात्र छात्रालाई 30,000 भुक्तानी दिने गरेको देखिएको छ। जुन ऐन विपरीत भुक्तानी गरिएको रकम हो, त्यस्तै नगरपालिकाले ऐन विपरीत बनेहरालाई समेत पारिश्रमिक बापत रकम भुक्तानी गरेको खुलेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 को व्यवस्था अनुसार सो ऐनमा तोकिए बमोजिम कर्मचारी नियुक्त गर्दा सेवा करारबाट मात्र लिनुपर्ने व्यवस्था छ। नगरपालिकाले नदीजन्य पदार्थ ठेक्कामा नलगाएको र ठेक्का नलगाएका कारण नदीजन्य पदार्थको जथाभावी उत्खननले सूर्योदय सामुदायिक वन क्षेत्रमा क्षति पुगेको भने सो सामुदायिक वनले वन हेरालोको पहरा 3 जनाको नियुक्ति गरेर पारिश्रमिक नगरपालिकाबाट लिएको देखिएको हो। सामुदायिक वनका पदाधिकारीको आग्रहमा नगरपालिका आफैले नियुक्त गरेका 3 जना वन हेरालोको पारिश्रमिक बापत 1,11,600 रुपैयाँ भुक्तानी गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 62 ख अनुसार सामुदायिक वनले वन पैदावार बिक्री बापत प्राप्त भएको 10% नगरपालिकामा बुझाउनु पर्ने व्यवस्था समेत गरिएको छ। तर सो सामुदायिक वनले बुझाउनु पर्ने रकम समेत नबुझाएर उल्टै नगरपालिकाबाट कर्मचारीहरूको पारिश्रमिक माग गरी भुक्तानी भएको महालेखा परीक्षकको 2079 को वार्षिक प्रतिवेदनमा उल्लेख छ, जुन ऐन व्यवस्था विपरीत भुक्तानी गरिएको हो।
गेटा मेडिकल कलेजमा अस्पताल सञ्चालन गर्नका लागि भित्री पूर्वाधारको विस्तारको काम अझै हुन सकेको छैन। भवन निर्माणको काम सम्पन्न भए पनि विद्युत खानेपानी र ढल निकासको काम अझै हुन नसकेको हो। यसकारण पनि गेटामा तत्काल अस्पताल सञ्चालन हुने सङ्केत देखिएको छैन। सरकारकै ढिलासुस्तीका कारण गेटाबाट प्रवाह हुने स्वास्थ्य सेवामा अझै समय लाग्ने देखिएको छ। यो सँगै गेटामा अस्पताल सञ्चालन गर्नका लागि जनशक्ति व्यवस्थापन गर्नतर्फ पनि सबैको ध्यान जान सकेको छैन। बजेट उपलब्ध गराउन भने संघीय सरकार उदासीन देखिएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले गेटा मेडिकल कलेजका अस्पताल निर्देशक डाक्टर प्रमोद जोशीसँग कुराकानी गरेका छन्। सर्वप्रथम त गेटा मेडिकल कलेज अस्पताल सञ्चालनार्थ जुन चाहिँ प्लानिङ भइरहेको छ त्यो अनुरूप चाहिँ अब अहिले ह्युमन रिसोर्सहरूको सबभन्दा पहिला म्यानेजमेन्ट गर्नुपर्ने अवस्था छ। किनभने अहिलेसम्म हाम्रो अस्पतालको सञ्चालन गर्नको लागि कुनै पनि म्यान पावर पनि अहिले खटाइएको अवस्था छैन र बजेटको पनि कुनै पनि अहिलेसम्म व्यवस्था भएको छैन र हाम्रो अफिस पनि छैन। भन्नाको मतलब म चाहिँ जेरो लेभलबाट मैले सुरु गर्नुपर्ने अवस्था भएको हुनाले अब यही म्यानेज गर्नको लागि म धनगढी काठमाडौँ गर्नुपर्ने अवस्था भइरहेछ। अस्पताल सञ्चालनको लागि तपाईँले सुरु गरेको प्रक्रिया अहिले चाहिँ के हो? यो भेटघाट पछि त्यो जुन भवन हामीलाई अस्पताल सञ्चालन गर्ने भनेर दिएको छ त्यसमा बत्ती पानी र ढलको व्यवस्था अझै पनि नभएको हुनाले त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो व्यवस्था गरिदिनु हुन भनेर मैले निवेदन दिएको छु। एउटा मतलब मौखिक रूपमा चाहिँ एउटा उहाँहरूलाई चाहिँ जानकारी गराएको छु पूर्वाधार निर्माण विकास समितिलाई। उहाँहरूबाट चाँडै भयो भने एटलिस्ट हाम्रो त्यहाँनिर चाहिँ अस्पताल सञ्चालनको लागि पहिलो कुरा त अब बत्तीको व्यवस्था हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, ढलको व्यवस्था हुनु पर्यो। त्यो चाहिँ बाहिरबाट देखिने चिजहरू भयो र भित्र धेरै कुराहरू अझै चेन्जेस गर्नुपर्ने कुराहरू छ। हामी त्यहीँबाट सुरु गरौँ। सबभन्दा मेन कुरो भनेको कुनै पनि संस्था सञ्चालन गर्नको लागि ह्युमन रिसोर्स चाहिन्छ, मान्छे चाहिन्छ। त्यसको लागि चाहिँ अब अहिले म मात्रै एक्लै छु, दौडधुप गरिरहेको छु। त्यही ह्युमन रिसोर्स गर्नको लागि दरबन्दी तेरिजको लागि दरबन्दी सुकृतको लागि म त्यही दौडधुपमा लागिरहेको छु। त्यसकै काम भइरहेको छ त्यसो अहिले जनशक्ति व्यवस्थापनकै काम, जनशक्ति व्यवस्थापनको काम, बजेटको काम। अहिलेसम्म हामीलाई बजेट सेङ्सन पनि गरेको अवस्था छैन। जुन तदारुकताका साथ तपाईँ अगाडि बढिरहनु भएको छ, विभिन्न निकायमा धाइरहनु भएको छ, यदि उहाँहरूले पनि त्यति नै चिन्ता व्यक्त गरेर त्यो किसिमले गम्भीर भएर काम गर्नुभयो अगाडि, यो यही प्रोसेसमा यही स्पिडमा गयो भने कहिलेसम्म हाम्रो अस्पताल सञ्चालनमा आउला, कति टाइम लाग्ला, कति लाग्छ भन्ने कुरा त अब त्यसको जानकारहरूले नै गर्नु होला। त्यो गरिने नै रहनु भएको छ, उहाँहरूले पनि आफ्नो तर्फबाट मेहनत गरिरहनु भएको छ। जनशक्ति व्यवस्थापनको कुरा हो, जनशक्ति व्यवस्थापनमा हामीले अहिले तत्काललाई कमभन्दा कम जनशक्तिबाट हामीले कसरी त्यसलाई सुरुवात गर्न सकिन्छ भन्नेमा हामी लागिरहेका छौँ। त्यसको लागि अनेकौँ निकायहरू, अनेकौँ मन्त्रालयहरूसँग समन्वय गरिरहेको छौँ। दिनभरि त्यसैमा दौडिने कामहरू भइरहेको छ। त्यो पनि सजिलो बाटो होइन, तर त्यो अब गर्न चाहेको खण्डमा छिटो नै भइहाल्छ। उनी थिए केटा मेडिकल कलेजका अस्पताल निर्देशक डाक्टर प्रमोद जोशी, सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। अब बाँकी खबर। बझाङको 26 पाथिभेरा गाउँपालिकाले नियम विपरीत 41 कर्मचारी भर्ना गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन 2079 अनुसार पालिकाले विभिन्न पदमा 41 कर्मचारी करारमा राखेर 1,13,58,000 रुपियाँ खर्च गरेको पाइएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 83 स्थानीय तहले आफ्नो अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा स्थायी प्रकृतिको कामका लागि तथा सेवा करारबाट लिइने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने र अस्थायी दरबन्दी सृजना गर्न नसकिने व्यवस्था छ। 26 पाथिभेरा गाउँपालिकाले भने विभिन्न पदमा 41 कर्मचारी करारमा राखी 1,13,58,000 रुपियाँ खर्च गरेको हो। दार्चुलाको त्रिदेशीय सीमा तिङ्करस्थित छाया लेकका नेपाल प्रहरी अँध्यारोमा रात बिताउन बाध्य छन्। चीनको सीमा नजिकै बस्ने प्रहरीका लागि वैकल्पिक उज्यालोको व्यवस्था नहुँदा उनीहरू अँध्यारोमा बस्न बाध्य भएका हुन्। छाया लेकमा उज्यालो नहुँदा प्रहरी राति 8 नै सुत्ने गर्छन्। उज्यालो बनाउन मोबाइल बाल्नुपर्छ, मोबाइल चार्ज गर्न आधा घन्टा तल तिङ्कर गाउँ पुग्नुपर्छ। तिङ्करमा लघु जलविद्युत छ। राज्यले सीमा क्षेत्रमा बस्ने प्रहरीका लागि न्यूनतम सुविधा समेत पुगाउन नसकेको गुनासो गरिएको छ। र बैतडीमा अव्यवस्थित विद्युत प्रसारण लाइनले दुर्घटनाको जोखिम बढाएको छ। विद्युत विस्तारका क्रममा विद्युतीय पोलहरू राम्रोसँग नगाड्ने तथा तारहरू परिपक्व तरिकाले
तवरले नतान्दी गरेका कारण दुर्घटनाको जोखिम बढेको, विद्युत विस्तारमा ठेकेदारले ठूलो लापरवाही गरेकाले दुर्घटनाको जोखिम बढेको स्थानीयले बताएका छन्। विद्युतका खम्बाहरूलाई दिइने सपोर्ट पनि परिपक्व नहुने स्थानीयले आरोप लगाएका छन्। जिल्लाका विभिन्न स्थानमा विद्युतका खम्बाहरू ढलेको र यसको व्यवस्थापनतर्फ कसैले ध्यान नदिएको स्थानीयको आरोप छ। अहिले पनि सडक छेउमा आधा ढल्किएका खम्बाहरूबाट नै विद्युत प्रवाह भइरहेको छ। मिलौली, सिगास लगायतका स्थानहरूमा यस्तो अवस्था रहेको र सो क्षेत्रका लागि ठेक्का प्रक्रिया भइरहेको विद्युत कार्यालय बैतडीका प्रमुख पवन भट्टले बताए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी उपमहानगरपालिकाले 12 वर्षका लागि ठेक्कामा लगाएको पार्क व्यवसाय नियम विपरीत सञ्चालन गरेर भाडा तिर्न आनाकानी गर्दा पनि सम्झौता तोड्न व्यवस्था। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा ई रिक्साको संख्या बढेपछि आमदानी घट्यो। दिनभर सवारी खोज्दै डुल्दा पनि त्यतै उडाउनु पर्ने बाध्यता रहेको रिक्सा चालकको गुनासो। गेटा मेडिकल कलेजमा अस्पताल सञ्चालन गर्नका लागि भित्री पूर्वाधार विस्तारको काम अझै भएन। जनशक्ति व्यवस्थापनसँगै बजेट उपलब्ध गराउन संघीय सरकार उदासीन। र कैलालीको गोदावरी नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन विपरीत छात्रवृत्ति वितरण गरेको खुलासा। वन हेरालोले पनि प्रावधानको धज्जी उडाउँदै तलब बापत 1,11,000 बुझे। हवस् त, दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।